म्याङ्नुङ तेह्रथुमको म्याङ्नुङबाट तम्मर खोलाको तिर भएर जाने तम्मर कोरिडोर तेह्रथुमबाट चाहिँ यहाँ दृश्य भिडियो क्लिपहरू यहाँनिर क्याप्चर गरिएको छ र यो चाहिँ ताप्लेजुङ पास्थर जस्ता जिल्लाहरूबाट चाहिँ तराई एकदम छिटो पुगिने खालको मार्ग हो र भविष्यमा गएर तेह्रथुमबाट पनि यस बाटो प्रयोग गरियो भने थोरै भए पनि समय हामी तराई इटरी धरान पूर्वबाट छिटो झर्न सकिन्छ। गाडी कुदिरहेछ यहाँ देख्न सक्नुहुन्छ र धेरै भूभाग चाहिँ कालोपत्रे भइसकेको रहेछ तम्मर कोरिडोरको। गाडी कुदिरहेको देखिने रहेछ, बाइकहरू गाडीहरू सबै कुदेको देखिने रहेछ। मजाले देखिने रहेछ नि। यहाँबाट यसरी धेरै भूभागहरू चाहिँ देखिने रहेछ है। रोडको कालोपत्रे भएको बाटोहरू धेरै ठाउँ देखिने रहेछ है।